श्रीमद् भगवद गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 13 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, पञ्चैतानि महाबाहो कारणानि निबोध में सांख्ये कृतान्ते प्रोक्तानि सिद्धये सर्वकर्मणाम। हे महाबाहो, सम्पूर्ण कर्महरूको सिद्धिका निमित्त कर्महरूको अन्त गर्नका लागि उपाय बताइने सांख्य शास्त्रमा यी 5 कारणहरू उल्लेख गरिएका छन्। तिनलाई मबाट राम्रोसित जान। सन्यास जीवनको उत्कृष्टतम अवस्था हो। तर सन्यास त्यस दिन फलित हुन्छ जुन दिन व्यक्ति आफ्ना कर्मको जालोबाट मुक्त हुन्छ। विगतमा गरेका कर्महरूको परिणाम जुन बसेको छ त्यो फलाशक्तिको रूपमा बसेको छ। अहिले पनि म जुन कर्महरू गर्छु ती कर्महरूप्रतिको आसक्ति मभित्र फलाशक्तिको रूपमा बसेको हुन्छ। त्यसकारणले फलाशक्तिबाट मुक्त हुनु कर्म बन्धनबाट मुक्त हुनु हो। फलाशक्तिबाट मुक्त हुने बित्तिकै म कर्मको आसक्तिबाट मुक्त हुन्छु, यानी अकर्ता भावमा उपलब्ध हुन्छु र सँगसँगै मभित्र समत्व घटित हुन्छ। म एक बन्न जान्छु। जुन दिन म आफू एक बन्छु त्यस दिन ब्रह्माण्डभित्र लुकेको त्यो एक तत्त्वसँग मेरो परिचय हुन्छ, मेरो पहिचान हुन्छ। यसका लागि योगेश्वर श्री कृष्णले हामीलाई कर्मको जगत र धर्मको जगत दुईटा अलग अलग जगतको परिचय दिँदै दिँदै यहाँसम्म ल्याउनु। म जीवनको उच्चतम सन्यासमा त्यस दिन उपलब्ध हुन्छु जुन दिन मलाई बाँध्ने केही पनि छैनन्, म परम मुक्त छु। र यो मुक्तिको परम अवस्था दर्शाउनका लागि सांख्यको एउटा अत्यन्तै मूल्यवान अवधारणा यहाँ ल्याइएको छ यो सूत्रमा। पञ्चैतानि महाबाहो कारणानि निबोध में। हेर महाबाहो, म तिमीलाई 5 वटा कारणहरू भन्दछु जुन कारणबाट सबै कर्महरू चल्दछन्। पक्का पनि कर्म छ त कर्मको पछाडि कारण छ। यदि इफेक्ट छ भने कज पनि छ। कर्म छ भने कर्मको पछाडि कारण लुकेको छ। त्यो कारण हामी हेर्दै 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 खोज्दै गयौँ भने कारणको अन्तिम श्रृङ्खलासम्म हामीले खोज्यौँ भने हामीलाई के थाहा लाग्छ भने नि, यी सारा कारणहरू मेरो शरीर, मेरो मन, मेरो इन्द्रिय, मेरो बुद्धि, मेरो चित्त, मेरो अहङ्कारसँग सम्बन्धित छन्, मसँग सम्बन्धित छैन। जस्तो सुकै कर्म होस्, कुनै पनि कर्ममा मभित्रको साक्षी कहिले पनि सहभागी हुँदैन। साक्षी त बस तटस्थ बसेर सबैलाई अनुभव मात्रै गरिरहेको छु। मभित्रको त्यो परम चैतन्य मात्र सबै कुरालाई थाहा पाइरहेको छ, बस प्रकाशित गरिरहेको छ। र त्यो प्रकाशित गर्ने तत्त्व कहिल्यै पनि प्रकाशित तत्त्वमा प्रवेश गर्दैन। कर्मको संसारलाई उसले प्रकाशित गरेको छ, तर ऊ कर्मको संसारमा कहिल्यै पनि प्रवेश गर्दैन। ऊ लेपायमान हुँदैन। व्यक्तिभित्रको साक्षी कहिल्यै पनि लेपायमान हुँदैन। यदि साक्षी लेपायमान नहुने हो भने कर्म जति पनि छन् तिनको कारण पनि हामीले प्रकृतिमै खोज्नुपर्छ। त प्रकृतिका 2टा रूप छन्। एउटा विराट प्रकृति जुन समष्टि प्रकृति हो, जसलाई शक्ति भनिन्छ या गौरी भनिन्छ, यो प्रकृति। अर्को त व्यक्तिभित्रको व्यष्टि प्रकृति, सानो प्रकृति, यानी यो शरीर, इन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कार। यसरी अलग अलग 24 वटा तत्त्वहरूले मिलेर बनेको प्रकृति। यो 24 को गणना पनि सांख्यले दिएको हो।
सांख्य भन्दछ कि तिमीसँग 24वटा तत्त्वहरू छन्, तिमी चाहिँ 25औं हौ। तिम्रो शरीर, तिम्रा इन्द्रियहरू तिमी होइनौ, यी 24मा पर्दछन्। तिमी चाहिँ 25औं तत्त्व हौ। तिमी 25th हौ। यी जति पनि कर्महरू हुन्छन्, यी दुःख सुखका विभिन्न अनुभवहरू, यी सबै यी 24 मध्ये कहीँ पर्दछन्। र यही सांख्यले के भन्छ भने कि कर्मका पनि 5वटा कारण हुन्छन्। मनुष्यको चेतनालाई र प्रकृतिलाई सांख्यले जसरी विश्लेषण गर्यो त्यसरी आजसम्म कसैले गरेन। सांख्य त्यो परम विज्ञान हो र बिल्कुल गणना गरेर उसले बताइदिन्छ, हिसाब किताब सहित बताइदिन्छ कि यो तपाईँ हो, यो तपाईँ होइन। ल हेर्नुहोस्, चिन्नुहोस्, यो तपाईँ हो, यो तपाईँ होइन। यी तपाईँका हुन्, यो तपाईँ हो। र तपाईँका र तपाईँमा त भिन्नता छ। यो भिन्नताको बोध सूक्ष्म बोध हो, तर यो बोध नै परम बोध हो। सांख्य भन्छ कि प्रकृति र पुरुष दुईटा अलग अलग तत्त्व हुन्। पुरुष तत्त्व प्रकृतिमा कहिले पनि प्रवेश गर्दैन र पुरुष तत्त्व प्रकृतिबाट कहिले पनि आच्छादित हुँदैन, प्रभावित हुँदैन। यो प्रकृति तत्त्वबाट नै सबै कर्महरूको सृजना हुन्छ। यो सारा देखिने जगत, अनुभवमा आउने जगत, सुन्नमा आउने जगत, सुँग्नमा आउने, स्वादमा आउने र कतै स्पर्शमा आउने जगतमा जति पनि कर्महरू बन्छन्, यसका पछाडि 5वटा कारणहरू छन्। यी 5वटा कारणको चर्चा अर्को श्लोकमा आउँछ। तर यहाँ बुझ्नुपर्ने जरुरी के छ भने सारा कर्महरू, आजसम्म जति पनि कर्म भए, त्यो कर्मको परिणाम तिम्रो शरीर हो। कुनै दिन खाएका थियौ, त्यसको कारणले तिम्रो शरीर बन्यो। माता पिताको कुनै दिन मैथुन क्रिया, त्यसबाट तिम्रो शरीर बन्यो। त्यो पनि कुनै क्रिया, कुनै कर्मबाट भएको रहेछ। सारा कुराहरू, तिम्रो दुःख सुखका अनुभव सबै कर्मबाट बनेका हुन्। र अहिले जुन कर्महरू गर्दैछौ, यी कर्मबाट फेरि तिम्रो तथाकथित भविष्य बन्दै बन्दै जानेछ। सारा कर्मका जालाहरू हुन् यिनीहरू। र तिमी चाहिँ ती कर्मको अँध्यारो जालोभित्र रहेको उज्यालो प्रकाश हो। आफूलाई कर्मसँग जोडेर नहेर, दुःख सुखसँग, राम्रो नराम्रोसँग, उपलब्धि अनुपलब्धिसँग, सफलता असफलतासँग जोडेर नहेर। तिमी त विराट हौ, तिमी आफूलाई चिन। यो सांख्यको परम घोषणा हो, अध्यात्मको परम घोषणा हो। त्यसकारणले जब त्यो साक्षीलाई अलग बताइदिनु पर्यो, आत्मतत्त्वलाई अलग बताइदिनु पर्यो, सांख्य के भन्छ भने यी कारण चाहिँ 5वटा हुन्छन्। जस्तो सुकै कर्म तिमी किन नगर। कोही प्रधानमन्त्री भएर कर्म गरिरहेको होला, कोही चाहिँ बडो रोगी भएर दुःख पाउने कर्ममा होला, कसैले रोगीको सेवा गरिरहेको होला, कोही धन कमाउने, कोही धन खर्च गर्ने, कोही जन्म पनि कर्म हो, त्यो जन्मको कर्ममा प्रवेश गरिरहेको होला, कोही मृत्युका कर्ममा प्रवेश गरिरहेको होला। विराट कर्महरू छन्। तर सांख्य भन्छ कि कर्मको पछाडि 5वटा कारणहरू छन्। यी 5वटा कारणलाई राम्रोसँग बुझ्यौ भने तिमी कर्मबाट अलग हुन सक्छौ। तिमी आफ्नो अस्तित्वको खोजीमा कहीँ पुग्न सक्छौ। होइन भने तिमी अस्तित्वहीन भएर भौतारिरहेका छौ। आउनुहोस् अब अर्को श्लोकमा हामी खोजौँला 5वटा कारण के रहेछ।